तपाईँलाई स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा एज चाहिँ हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमेस्टरको चाहिँ हामीले न्युमेरिकलहरू सल्भ गर्छौँ जुन कि च्यानसँग रिलेटेड रहेको छ अनि यसमा हामीले च्यान करेक्सन कसरी गर्छौँ त्यो चाहिँ बेसिकदेखि लिएर हामी टफ क्वेसनहरू पनि गर्छौँ यसमा अनि योभन्दा पहिलाको भिडियो तपाईँ यदि हेर्नुभएको छैन भने त्यसमा मैले फुल कन्सेप्टहरू बताएको छु कि कसरी सल्युसन गर्ने कसरी सोल्भ गर्ने त्यो क्वेसनहरूलाई त्यस कारणले गर्दा योभन्दा पहिलाको भिडियो यदि हेर्नुभएछ भने प्लिज डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएको छ त्यहाँबाट त्यो भिडियो हेर्न सक्नुहुन्छ अनि आजको चाहिँ हामीले एउटा सिम्पल न्युमेरिकल छ अनि त्यसमा कन्सेप्टहरू पनि हामी बुझाउँछौँ होइन त्यसपछि टफ क्वेसनहरू पनि गर्छौँ हामी त कोइसन के छ भन्दाखेरि तपाईँको एक स्क्रिनमा क्वेसन सो भइरहेछ त्यहाँबाट क्वेसन पढ्न सक्नुहुन्छ मसँग बुक छ म बुकमा पढ्छु है त ल यहाँ तब तो आगे द डिस्टेंस बिट्विन टू पॉइंट्स मेजर विथ अ ट्वेंटी मीटर चेन वाज रिकर्डेड तीन सौ सत्ताइस मीटर मतलब यहाँ दुईवटा पोइंट बीच को डिस्टेंस जो मेजर गो तीन सौ सत्ताइस मीटर बढ़िया अभी क्यों मीटर को चैनल तो बीस मीटर को चैनले ठीक है ली कुछ याद रख्स यहाँ इस इट वाज आप्टर वर्ड इट वाज afterwards found that दैट द चेन वाज थ्री too टू लंग तीन सौ सत्ताइस मीटर जब तो चेनिंग गयो ते पच्छी तेला के था लगे कि तीन सेंटीमीटर तो चेन के टू लंग रहना ते पच्छ व्हाट वाज द टू डिस्टेंस बिट्विन पॉइंट? अब जो थर्टी ट्वेंटी मीटर को चेन ले, जब मेजरिंग गयो इस ट्रू लेंथ कति हुन्छ त्यो पनि के त थ्री सेन्टिमिटर टु लङ भएको अवस्थामा यति कुरा यहाँ बुझ्नुपर्छ तो यसोको सल्युसन कसरी गर्ने त्यो हामी यहाँ हेर्छौँ अब है, है त सबभन्दा पहिला यहाँ गिभेन के के छ त्यो कुरा हामी यहाँ लेखिहाल्छौँ होइन अब गिभेन के छ त हाम्रो अफ द सेन यहाँ ट्रू लेंथ अफ द चैन चेन को लेंथ कैं रह हम एल इक्वल टू ट्वेंटी मीटर ठीक है यदि हम पीछे इरर इन चैन अब चैन में तैंको को इरर कति आगे है इरर तो इन चैन इन चैन चैन में कति इरर छ हम ই ইৱল টু ইমি কালকুনেট কৰিছোঁ ইলে ইক টু কতি তাই থ্ৰী চেণ্টিমিটাৰ কে লং ৰাখিব লং ৰাখিব অবছাই মিটৰ মনভৰ্ট কৰিব ক'ৰব জিৰো থ্ৰী মিটৰ অিটৰ কনভৰ্ট কৰিব জিৰো পইণ্ট জি থ্ৰীমিটৰ হেনেকে কৰে মই থ্ৰী চেণ্টি ল हामीले ले, ले डिवाइड गरिदिएँ अनि यति आयो कति थियो जिरो थ्री मिटर यति भयो ल अब हामीलाई निकाल्नुपर्छ के द एक्चुअल लेंथ अफ द चेन अब चेन को एक्चुअल लेंथ कति हुन्छ होइन त्यो कुरा हामीलाई यहाँ निकाल्नुपर्छ होइन त ल त यहाँ एल ड्यास इक्वल टु हाम्रो फर्मुला के हुन्छ एल प्लस माइनस इ यो फर्मुला याद राख्नु होला के यो फर्मुला याद राख्नु होला অব হ'ল কালি বীচ মিটাৰ কেনে বীচ মিটাৰব প্লছান দিব পাৰি প্লছ কি মাইনছ কোন বেলেগ প্লছন কোন বেলেগ মাইনছ ধ্যান দিব পাৰি ফৰ্মু ইয়ে এল ডেছ ইৱল টু এল প্লছ মাইনছ ই ফৰ্মু অ यहाँ प्लस गर्ने कि माइनस गर्ने त्यो चाहिँ कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई धेरै त यहाँ हामी के गर्छौँ यहाँ हाम्रो यहाँ यो हामीले के गर्छ डिटरमाइन गर्छ चाहिँ के छ त टु लङ छ लङ छ भने हामी के गर्छौँ प्लस गर्छौँ के टु लङ हुन्छ भने त्यो बेला प्लस गर्ने यदि टु सर्ट हुन्छ भने त्यो बेला हामी के गर्छौँ माइनस गर्छौँ त हामी यहाँ के गर्ने प्लस जिरो पोइन्ट जिरो थ्री जिरो पोइन्ट जिरो थ्री मिटर অব ই যোডুন তাই বীচ পোৱাইট জিৰো থ্ৰী মিটাৰো তাই কে ভাল তল ডেচ আইচকৌ হেনো লেজৰ লেন্থ কতি চাই মিটৰ মেজৰ গৈছে এই তাই কেইচনত হেৰি কতি মেজৰ লেন্থ হেনো কেজৰ লেন্থ অ মেজৰ লেন্থ আমি এম এল ডিনোট কেলে এম এল ছে নালৈ হে পিছি নলেখেৰে ডাইৰেক্ট হেৰি এম এল লিখ লেন্থলৈ টি এল লিখা তেতিবেলা কনফুজন নহ'ব এম এল কিনি মিটাৰ তন চিছ মিটাৰ অব হে ট্ৰু লেন্থ অফ দ লাইন অব ট্ৰু লেন্থ হ'লে নিচিনা কিন্তু থাকে হ'লে ক' থ্ৰী চেণ্টী হয়নে আপুনি থ্ৰী চেণ্টী বা থ্ৰী চেণ্টী আমি প্লছা ডিষ্টেন্স বীচক ডিষ্টেন্স কতি আমি মেজৰ গোটেই হ'লে তো কুৰা কুৰা হ'লে নিশ্চয় পাৰ ট্ৰু লেন্থ হে নিচোন ইয়ু লেন্থ অফ দ চেন লেন্থ অফ দব চেন ট্ৰু লেন্থ কতিয়াল ইকেল টু টি ই তাইক এলডেচ एलड्यासबाट एल इन्टु मेजर लेन्थ एमएल अब यहाँ धेरैलाई कन्फ्युजन भइहाल्छ एमएल के लेखिदियो टिएल के लेखिदियो अब यो ट्रु लेंथ अफ द च्यान्ड हामी नलेखेर टिएल पनि डाइरेक्ट लेख्न सक्छौँ केही छैन होइन त्यहाँ कन्फ्युजन नहुने होला है ल अब तपाईँको एल ड्यास कति निकाल्नु भएछ यहाँ एलड्यास छोड्नुहोस् त एल ड्यास तपाईँको यही हो नि त बिस थ्री त्यहाँ बिस पोइन्ट थ्री এল কিটৰ ছয় বীচ মিটৰ ল অ মটিপ্লাই কৰি দিছ মেজৰ লেন্থ কেজৰ কাৰণে তাই চে সিটৰ হেন ইয়ন চে সি মল্টিপ্লাই কৰি দিছোঁ আনি ইল টু গ'ল তাইলৈ আও কেই তিন সেইট উন আছে ক' তন চে সেইছ পোৱাইট উন मिटर यो तपाईँको कति के भयो त एन्सर आइसक्यो यो जुन तपाईँको टु लङ थियो त्यो चेनबाट मेजर गर्दाखेरि कति मेजर गरियो त तिन सय सत्ताइस पोइन्ट फोर नाइन मिटर ओके कुनै पनि न्युमेरिकल सोल्भ गर्दाखेरि सबभन्दा पहिला के गर्नु होला कोइसनलाई राम्ररी बुझ्नुहोस् होइन क्वेसनले के भनेको छ अनि मात्र तपाईँ सोलुसनतर्फ जानु होला यदि तपाईँ बिना क्वेसन बुझिकन गर्नुहुन्छ भने क्या बड़े के हुन्छ त रङ हुने चान्सेस बढै हुन्छ त्यस कारणले गर्दा पहिला कोइसनलाई बुझ्नुहोस् अनि मात्र सोलुसनतर्फ जानु होला होइन अनि एउटा कुरा म तपाईँले जानकारी गराउँ कि हामी एउटा वेबसाइट बनाउँदैछौँ होइन डब्लु डब्लु डट हाम्रो इन्जिनियरिङ डट कम त्यसमा चाहिँ प्रिभियस क्वेसनहरू क्वेसन ब्याङ्कहरू त्यसपछि सोल्युसनहरू होइन त्यसपछि तपाईँको जति पनि मेटेरियलहरू छ नि स्टडीको लागि त्यो सबै चाहिँ हामी त्यसमा हामी अपलोड गर्छौँ अनि तपाईँको फ्री अफ कस्ट हुन्छ त्यसमा कुनै पैसा लाग्दैन बिना पैसा हुन्छ होइन त्यसबाट तपाईँ लाभ लिन सक्नुहुन्छ आजको लागि यति नै हस् धन्यवाद आगामी वी भिडियोमा हामी भेट्ने नै यदि भिडियो मन पऱ्यो भने तपाईँ आफ्नो साथीले सेयर गर्न सक्नुहुन्छ हस् धन्यवाद